नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सरू सिंह थापा। नेपाल भारत सम्बन्ध संस्कार, संस्कृति, रीतिरिवाज र चालचलनमा जस्तै धेरै कुरामा समानता र अन्तर्निर्भर रहेकाले हामीले भन्दै आएका छौँ यो सदियौँदेखिको सम्बन्ध हो र त्यही मित्रताको सेतु मानिने विषयलाई लिएर नेपाल भारत सम्बन्धमा पनि बेला बखत ठुल्ठुला अन्तर्कलह र मनमुटाव आउने गरेका छन्। उदाहरणका लागि हामी लिन सक्छौँ फरक समयमा गरेर 4 पटक नेपालमाथि भारतले लगाएको अमानवीय नाकाबन्दी, नेपालको आन्तरिक राजनीतिमा भारतले गर्ने नाङ्गो हस्तक्षेप, 60,661 हेक्टर सीमा जोडिएको भूमिमध्ये एकत्र ठाउँ अर्थात् 1 लाख बिघाभन्दा बढी भूमिमा कायमै रहेको सीमा विवाद, अथवा भनौँ 1966 सालमा पहिलो क्याबिनेट बैठकमै भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नेपाल, भुटान र सिक्किमलाई भारतमा मिलाउनुपर्छ भन्ने योजना लगायतका घटना दुई छिमेक बीच कटुता ल्याउने मुख्य कारण थिए। यी र यस्तै आरोह र अवरोहका बावजुद नेपालले असाधारण एकताका साथ जारी गरेको नक्सा र भगवान रामको जन्मभूमि भारत नभई नेपालमै भएको नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको ठहरले नेपाल भारत सम्बन्ध मनमुटावको एक खुड्किलो माथि चढेको कुरा भारत वार्तामा बस्नै मान्दैन भन्ने उदाहरणबाट पनि लिन सकिन्छ। यदि सतहमै देखिए जस्तै गरी नेपाल भारत सम्बन्ध बिग्रिएकै हो त, यदि त्यसो हो भने यो सम्बन्धलाई पुरानै अवस्थामा फर्काउन र नयाँ आयामबाट अगाडि बढाउनका लागि के गर्न सकिन्छ र के गर्नुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र छलफलका लागि पूर्व परराष्ट्र मन्त्री तथा पूर्व राजदूत डाक्टर भेष बहादुर थापा हुनुहुन्छ। उहाँसँग मूलतः यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आजको दिनमा आइपुग्दा नेपाल भारत सम्बन्ध कुन बिन्दुमा पुगेको? एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना भएको छ। एकतर्फबाट संवाद भएको भइ छ, अर्कोतर्फबाट संवादविहीन अवस्थामा सम्बन्धलाई पुर्याइएको छ। अहिलेको यो अवस्थामा एक किसिमले भन्ने हो भने संवादहीनताको अवस्था सृजना भएको छ। कूटनैतिक अर्थमा यसलाई कसरी लिने र कसरी बुझ्ने हो? भारतले गरेको चाहिँ जे जति विरुद्ध क्रियाकलाप भएको छ त्यसको विरुद्धमा हाम्रो धारणा जानकारी गराएकै छौँ, वार्ताको लागि आह्वान गराएकै छौँ। परराष्ट्र मन्त्रीको तहमादेखि लिएर अन्य सामाजिक सञ्जालको माध्यमबाट छेडखान भएको छ, संवादको कमी छ। त्यसले गर्दाखेरि समझदारीको लागि अगाडि बढ्नुभन्दा एउटा यथास्थितिमा आएर सबै कुरो रोकिएको छ, जुन कुरो दुवै देशलाई चाहिँ सुहाउने कुरो होइन। नेपालले पटक आग्रह गर्दा पनि भारत वार्ता बस्न चाहेन भनेर स्वयं परराष्ट्र मन्त्रीले पनि भनिरहनु भएको छ। साँच्चै भारत चाहिँ वार्तामा बस्न किन चाहेन होला? भारत र नेपालको बिचमा चाहिँ असमझदारी भएको, अब अप्ठ्यारो अवस्थाको सिर्जना भएको, नाकाबन्दी नै 3 पटक भइसकेको इतिहास छ। तर त्यो बेलामा पनि चाहे राजनीतिक होस्, चाहे सुरक्षा निकायको होस्, चाहे आर्थिक व्यापारको विषयमा होस्, या पानीको विषयमा होस्, या सीमाको विषयमा होस्, मत भिन्नता हुँदै पनि संवादको प्रक्रियाबाट समाधानको खोजी गर्ने कुराले सधैँ निरन्तरता पाएको थियो। तर संवादहीन अवस्थामा यति लामो अवधि भएको मेरो अनुभवमा त्यो बेलामा नभएको र इतिहासलाई हेर्ने हो भने पहिले पनि नभएको देखिन्छ। भारत स्वतन्त्र हुनुभन्दा अगाडिको इस्ट इन्डिया कम्पनीसँगको सम्बन्धको विषय होस्, चाहे भारत स्वतन्त्र भइसके पछाडिको अवस्थामा आजको यो दिन आउनुमा खास के फ्याक्टरले काम गर्यो? किन यस्तो भयो जस्तो लाग्छ यहाँलाई? नेपालले जुन प्रकारबाट बाँकी विश्वसँग सहकार्य गर्नको लागि, सहभागी हुनको लागि, योगदान गर्नको लागि, आफूले फाइदा लिनुको लागि जे जति कुरा गर्यो यो अवधिमा 50-60 वर्षको अवधिमा नेपालले पनि धेरै छलाङ मारेको छ। त्यसलाई कहिलेकाहीँ चाहिँ भारतमै हुँदाखेरि पनि कुनै भारतीयहरूले पचाउन नसकेको आभास त हुन्थ्यो।
त्यो अस्वाभाविक पनि होइन उनीहरूको दृष्टिकोणबाट। तर नेपालले गरेको कुराको प्रगतिको सराहना गरेर त्यसलाई पुष्ट्याइ गर्ने, त्यसलाई सहयोग गर्ने र त्यसलाई पालन पोषण गर्ने कुरामा सहभागी भइदिएको भएदेखि यो बिचबिचमा चाहिँ असमझदारी आउने थिएन। तपाईँले इन्दिरा गान्धीको बेलाको कुरा गर्नुभयो। अब राजीव गान्धीकै पालामा पनि अब सन्धिको एउटा नयाँ खाका लिएर त्यो बेलाको विदेश सचिव एसके सिंह आउँदा भारतको चाहना जुन प्रकारबाट प्रतिबिम्ब भएको थियो त्यसलाई दुई देशको सम्बन्धलाई पछाडि धकेल्ने किसिमको थियो। र त्यो बेलामा मात्र होइन, प्रत्येक त्यस प्रकारको चाहिँ अनुभूति नेपालले गर्दा त्यसलाई प्रतिकार गरेको छ। चाहे जुनसुकै राजनैतिक व्यवस्था होस्, प्रजातान्त्रिक नेपाल होस्, राजतन्त्र भएको नेपाल होस् या चाहिँ अहिले गणतन्त्र होस्, भन्दाखेरि राष्ट्रिय सुरक्षाको निकाय दृष्टिकोणबाट हेर्दाखेरि नेपालले चाहे भूभागलाई हेरेर होस् या पानीलाई हेरेर होस्, सबै कुरामा आफ्नो अधिकारलाई चाहिँ नि एउटा समय अनुकूलको परिस्थितिमा पुर्याउनलाई चाहिँ सङ्घर्ष गरेको छ। त्यो हिसाबबाट हेर्दाखेरि नेपालको विदेश नीतिमा एक प्रकारले चाहिँ दुई ढुङ्गाको तरुलको अभिव्यक्तिदेखि लिएर अहिलेसम्म हेर्दाखेरि चाहिँ नि राष्ट्रिय मूलभूत कुराहरूको आधारमा नेपाल अडेको छ र त्यसमा एकरूपता पाइएको छ। जुन हामी विदेश नीतिमा चलिराखेका छौँ त्यसमा हामी छलाङ मारिराखेका छौँ, तर भारतको हिजोको दिनको स्वतन्त्रता हुँदादेखिको अथवा अगाडिको मानसिकताको कन्टिन्युटी भनौँ अथवा निरन्तरताको श्रृङ्खलाले आजको यो अवस्था सृजना गरे हो। त्यसो भए हाम्रो सम्बन्ध निकट छ, तर निकट त हुँदाहुँदै पनि नेपालकोले चाहिँ बाँकी विश्वकोले अपनाएको मूल्य मान्यताको आधारमा आफ्नो हक कायम गरेर आफ्नो अस्तित्व जोगाउनुको लागि जुन कुरा गरेको छ त्यसलाई छिमेकीहरूले पनि मान्यता दिनु पर्यो, समानको पूर्वक हेर्नु पर्यो, समानताको आधार दृष्टिकोणबाट हेर्नु पर्यो। अब त्यो कुरोमा चाहिँ नि बिचबिचमा अवरोध देखिएका छन्। अब यो कुनै एउटा समस्यालाई लिएर नभनौँ, त्यो प्रवृत्तिलाई भारतले त्याग्नुपर्छ, भारतीयहरूले त्याग्नुपर्छ। नेपाल आफ्नो अडानबाट पछाडि हट्नु हुँदैन। हामी छलाङ मार्यौँ भनेर भन्दै गर्दाखेरि हिजोको दिनमा हामी कहाँ हाम्रा छिमेकी राष्ट्र बाहेक टाढा टाढाका मित्र राष्ट्रहरूसँग पनि हाम्रो राजकीय भ्रमण हुन्थ्यो। तर अहिलेको अवस्थामा आइपुग्दा त हामी जुन सामरिक महत्त्वमा हामी छौँ त्यो शक्ति सन्तुलन दुई छिमेकी बीच मिलाउनै नसकेर समस्या भइरहेको हो कि दुई मित्र राष्ट्र बीच भएको राजकीय भ्रमण नै हाम्रो निम्ति महत्त्वपूर्ण भइरहेको, त्योभन्दा बाहिर नजान सकेको हो भन्ने खालको कतिपयले आलोचना गर्ने गुनासो पनि गरिरहेका हुन्छन् नि। फेरि शीतयुद्धको बेलामा एउटा दार्शनिक दृष्टिकोणबाट अलग धारमा चलेका दुई शक्ति केन्द्रहरू शीतयुद्धपछि नयाँ राष्ट्रहरूको पनि चाहिँ अगाडि बढ्दै आए र उनीहरूले आफ्नो चाहिँ सम्पर्क भनौँ या आफ्नो भूमिकालाई चाहिँ अगाडि बढाउनुको लागि प्रयत्नशील छन्। त्यसले गर्दा अहिले चाहिँ बहुकेन्द्रीय विश्वव्यापी अवस्थाको सिर्जना भएको छ। त्यसैले हिजोको शक्तिशाली अमेरिका जहाँ थियो आज त्यो अवस्थामा छैन। हिजोको सोभियत युनियन अहिले आएर रसियामा चाहिँ परिणित भएको छ र भारत र चीनले चाहिँ नयाँ चाहिँ आयामको सुरुवात गरेर आफूलाई पनि शक्ति केन्द्रको हाराहारीमा या माथि पुगेको एउटा चाहिँ दाबी गर्दैछ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अहिले भएको कूटनैतिक र राजनैतिक संवाद हिजोको भन्दा फरक छ। नेपाल अहिले विश्वमा जुन अवस्थामा छ, संयुक्त राष्ट्रसङ्घमा भनौँ या अब पञ्चशीलको आधारमा चाहिँ भएका पञ्चशीलको सिद्धान्तमा अडेर नेपालले आफ्नो नयाँ पहिचान, नयाँ दर्शन, नयाँ धारणाहरू प्रकट गरिरहेको छ। त्यसबाट राजनैतिक उथलपुथल हुँदा पनि त्यसबाट नेपाल पछाडि हटेको छैन। त्यसो त यहाँको परराष्ट्र मामिलाको अनुभवले हामी परराष्ट्र क्षेत्रमा विश्व परिवेशमा अगाडि कि पछाडि भन्ने प्रश्न गऱ्यौँ भने हामी क्रमिक रूपमा सुधारको बाटोमै र सन्तोषजनक बाटोमै छौँ। त्यसो भए हामी अगाडि बढ्दैछौँ
बिचबिचमा अवरोध नआएको होइन। अब दबाब होस् या चाहिँ अन्य प्रक्रियाबाट आग्रह होस्, पूर्वाग्रह होस्, या यसलाई चाहे कूटनीतिक भाषामा चाहिँ जेसुकै भनौँ, यी कुराहरूलाई सामना गर्दै नेपालले चाहिँ इन्चिङ फरवर्ड र आजको नेपालको विश्वमा एउटा अहम भूमिका छ। सानो देश भए पनि हामीले चाहे संयुक्त राष्ट्रमा पनि 2 पटक सिक्युरिटी काउन्सिलमा चाहिँ इलेक्टेड भयौँ बहुमतको आधारमा भन्दाखेरि आफ्नो भूमिका बढाउँदै लैजाने जुन एउटा चाहिँ नि सम्भावना छ त्यसलाई चाहिँ त्यसलाई क्यापिटलाइज गरेर भनौँ या त्यसलाई चाहिँ अपनाएर नेपाल अगाडि बढेको छ। त्यो हिसाबबाट हेर्दाखेरि कसैलाई यो कुराहरू अपच्य होला, तर हामीले गर्ने कुरा त आफ्नो हक हितलाई सुरक्षित गराउने हो नि। तर तपाईँले भनेको प्रश्नमाथि प्रति प्रश्न फेरि केले जन्माइदिँदो रहेछ भने जसरी हामी पञ्चशीलको सिद्धान्तमा अडिग छौँ, हाम्रो विदेश नीतिमा हामी क्रमिक रूपमा सुधारोन्मुख छौँ भनेर भन्दै गर्दाखेरि नेपालको आन्तरिक राजनीतिमा अथवा भनौँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको आन्तरिक विवाद मिलाउनका लागि हाम्रा उत्तरी छिमेकी चीनकी राजदूतले देखाउनु भएको सक्रियता, सँगसँगै नेकपामा नै प्रधानमन्त्री केपी शर्मा ओलीले मेरै पार्टीका नेताहरू भारतसँग मिलेर मलाई प्रधानमन्त्रीबाट हटाउन खोजे, पार्टी फुटाउन खोजे भन्ने चिज त फेरि यहाँले भनिरहेको कुरालाई कति साथ दिन सक्छ, सहयोग गर्न सक्छ त? हिजोको चीन आजको चीन छैन, हिजोको भारत पनि आजको भारत छैन, हिजोको भारत पनि आजको भारत छैन भन्दाखेरि हामीले एउटाको सँगको सम्बन्ध र आधारलाई अर्कोसँग जोडेर होइन, छुट्टा छुट्टै अभ्यासको रूपमा हेर्नुपर्छ। एउटाको विरुद्ध अर्को काँड फाल्ने काम गर्नुहुन्न। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि को सक्रिय भयो को सक्रिय भएन भन्ने कुरोको एउटा मापदण्ड छ। त्यो कूटनीतिक मापदण्डभित्र रहेर गरेका कुराहरूलाई चाहिँ अरू अन्य परिभाषाबाट शङ्काको दृष्टिले हेर्नु हुँदैन। अब हामीले आफ्नो व्यवहारमा पनि त्यो सरलता भनौँ त्यो चाहिँ सम्भावनालाई चाहिँ अँगालेर अगाडि बढ्नुपर्छ। अब त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि बिचबिचमा देखिएका अवरोध र सङ्कटहरूबाट आत्तिनु पनि हुँदैन र कूटनीतिमा भन्छ आत्तिनु पनि हुन्न, मात्तिनु पनि हुन्न। भारतीय सञ्चार माध्यमले प्रस्तुत गरेका वक्तव्य भागभङ्गीको कुरा गर्ने हो, त्यसै गरी चिनिया राजदूतको पनि सक्रियताको कुरा गर्ने हो, हाम्रै प्रधानमन्त्रीले सरकारकै कुरा गर्ने हो भने पनि हाम्रा प्रधानमन्त्रीले नै मलाई भारतले हटाउन चाह्यो अथवा मेरा पार्टीका नेताहरूसँग मिलेर हटाउन खोज्यो भन्ने चिज यो कूटनीतिमा यसले कस्तो अर्थ राख्छ? घरेलु राजनीतिमा र हाम्रा छिमेकी राष्ट्रहरूसँगको जुन परराष्ट्र कूटनीतिमा पनि यसले राख्ने प्रभावको दायरा कति परसम्म हुन्छ अथवा कति फराकिलो हुन्छ? अब यो म तपाईँलाई एउटा चाहिँ उपमा भन्छु। कृपया। मनै राजदूत हुँदाखेरि एउटा भारतका चाहिँ विशिष्ट नागरिकहरू कोही अवकाश पाएका सचिवहरू थिए, कोही चाहिँ अन्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू थिए। यसै कुरा गर्दाखेरि उनीहरूले अभिव्यक्ति गर्दाखेरि के भन्यो भने आई थिङ्क वी हेभ लस्ट नेपाल हो भने मैले च्याट्ट जवाब दिएँ, वेन डिड यु एभर ह्याभ इट? तपाईँ साम्राज्यको अधीनमा हुँदाखेरि हामी स्वतन्त्र थियौँ, नोबडी ह्याड अस। त्यो कुरो चाहिँ नेपालीको मनमा भित्रैदेखि जन्मदेखि चाहिँ रहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि सोचाइमा परिवर्तन आएको छ। समयले गरेका अहिले जे सीमादेखि लिएर अन्य कुराहरूको बिचमा समझदारी र सन्धिहरू भएका छन्, त्यसले हाम्रो सम्बन्धलाई चाहिँ अगाडि बढाएको छ, पछाडि धकेलेको छैन। अब बिचबिचमा देखिने अवरोध चाहिँ कुनै मनोवैज्ञानिक होला, कुनै चाहिँ एउटा चाहिँ अब आफूले पचाउन नसक्ने अवस्थाको सिर्जना हुँदाखेरि चाहिँ धारणा गर्न नसकेको होला। तर यो अवस्था धेरै रहन सक्दैन, रहनु हुँदैन भन्ने मेरो मान्यता हो। यसमा चाहिँ भारतीय सञ्चारका माध्यमहरू र भारतीय बुद्धिजीवीहरूले पनि बिचबिचमा लेखेर राय राखिराख्नु भएको छ, धारणा बाहिर आएकै छ। तर पनि कतिपय अवस्थामा भारतले हामीलाई जुन दृष्टिबाट हेर्छ
अथवा जुन किसिमको व्यवहार गर्छ त्यो किसिमले नेपालको राजनीतिक तहमा र जनताको तहमा पनि त्यो कुराले नेपाल र नेपालीको चित्त दुखाइरहेको छ। भारतका प्रथम प्रधानमन्त्रीले भारतको जुन राज्य सत्ता सञ्चालन गर्दाको अवस्थादेखि अहिलेसम्म आइपुग्दाखेरि भारतको नेपालप्रति हेर्ने दृष्टिकोण अथवा नेपालप्रति गर्ने व्यवहार राख्ने उद्देश्यहरू बदलिएका छन् कि त्यही निरन्तरताको श्रृङ्खलाका अहिले यी विभिन्न घटनाहरू घटिरहेका छन्? होइन, तपाईँले गर्नुभएका व्यक्तिहरू इतिहासको पानामा आधारित छ। तर आजको नेपाल त्यो बेलाको चाहिँ मनोवैज्ञानिक जुन एउटा चाहिँ दृश्य थियो त्यसबाट मुक्त भएको छ। मुक्ति पाउनको लागि नेपालको हरेक पुस्ताले प्रयत्न गरेको छ, सङ्घर्षशील रहेको छ र बिचबिचमा नाकाबन्दी बेहोर्नु परे पनि नेपालले चाहिँ आत्मसमर्पण गरेको छैन। सर, यो त नेपालतर्फको कुरा रह्यो। भारतको कुरा गर्ने हो भने भारतको मानसिकता चाहिँ त्यही छ कि केही फेरबदल भएको छ भन्ने मेरो प्रश्न। त्यसमा पनि आमूल परिवर्तन आएको मैले देखेको छु। जुन कुरा बिचबिचमा चाहिँ म पहिले कर्मचारी हुँदाखेरि त्यहाँ राजनीतिक पदमा हुँदाखेरि राजदूत हुँदाखेरि कुरा गरिदिन्थेँ, त्यो बेलामा चाहिँ नि जनमानसको स्तरमा पनि कता कता चाहिँ यो छिमेक भनेको चाहिँ हाम्रै इम्प्रेसभित्रको कुरा हो भन्ने एउटा साट्न मिल्दैन हुन्थ्यो। तर त्यसबाट मुक्ति पाउनुको लागि नेपालले गरेको चाहिँ अडेको जुन आफ्नो आफ्नो अडान र सोचाइमा अडान छ र त्यसले त्यसको साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा भएका गतिविधिले नेपाललाई अगाडि राखेको र अहम भूमिका खेल्ने ठाउँ दिएको, हामीले त्यसको सदुपयोग गर्न सकेको, यो यसले गर्दाखेरि त्यो चाहिँ त्यो इट हेज बिकम पार्ट अफ द हिस्ट्री। अब इतिहासलाई हेरेर चाहिँ आफ्नो अब मनोवैज्ञानिक हैसियतले आफूलाई चाहिँ चित्त बुझाउनुको लागि भन्ने एउटा कुरो हो। तर नेपालले जुन चाहिँ अवस्थाबाट पार भएर आजको अवस्थामा पुगेको छ, नेपाल हेपिने अवस्थामा चाहिँ नि आफूलाई परिणत गर्नलाई तयार छैन। नेपाल त हेपिने अवस्थामा छैन, आफ्नो स्वाधीनता आफ्नो राष्ट्रियता जोगाउनको निम्ति अडिग छ। तर भारतको मानसिकताको कुरा गर्ने हो भने चाहे त्यो नेहरूको समयको कुरा गरौँ, त्यस पछाडि इन्दिरा गान्धीको समयमा आउँदा पहिलो क्याबिनेटमै नेपाल, सिक्किम र भुटानलाई भारतमा गाड्नुपर्छ भन्ने मानसिकता होस्, त्यसैको निरन्तरताको श्रृङ्खला 72 सालमा नेपाल भूकम्पबाट थिलथिल भएको अवस्थामा भारतले लगाएको नाकाबन्दी हेरौँ, चाहे संविधान जारी गर्दाको अवस्थामा तत्कालीन भारतीय विदेश सचिव एस जयशङ्कर नेपाल आएको अवस्था हेर्ने हो भने त भारतको मानसिकता परिवर्तन भएको छैन भन्ने देखिन्छ नि, होइन? होइन, परिवर्तन चाहिँ भएको छ। तर सङ्कीर्ण सोचाइमा कुनै व्यक्तिहरूले बिचबिचमा चाहिँ अवरोध पार्न खोजेको पनि इतिहास सत्य हो। तर त्यो हुँदाहुँदै पनि नेपालले आत्मसमर्पण गरेको, हामी सानो छौँ, गरिब छौँ भनेर लौताभासबाट प्रेरित भएको चाहिँ इतिहास छैन। त्यो एकातिर त्यो छ। अब अर्कोतिर चाहिँ हेर्दाखेरि भारत र नेपालको सम्बन्ध चाहिँ त्यो अब राणा मुक्त नेपाल भएदेखि सुरु गर्दा त्योभन्दा अगाडि यो हेपा प्रवृत्ति सामाजिकदेखि लिएर अन्य दृष्टिकोणबाट भएको निकटतालाई विभिन्न प्रकारबाट नहेरेको होइन। तर नेहरूको पछि भारतको प्रधानमन्त्री भएको लालबहादुर शास्त्री आउनुभयो, पहिलो भ्रमण नेपालमा गर्नुभयो। उहाँले राजा महेन्द्रलाई भेट्दाखेरि चाहिँ दिनुभएको चाहिँ गर्नुभएको अभिव्यक्ति त्योभन्दा भारतीय सोचाइको त्योभन्दा अगाडिको धारणाबाट मुक्त थियो। त्यसपछि आइके गुजराल इन्डियाको प्रधानमन्त्री उहाँले होइन, अब उहाँले छिमेकीसँगको सम्बन्ध सुधार ल्याउँछु र असमान व्यवहार भारतले गर्नुपर्छ, उदार भारत हुनुपर्छ भन्ने नीति अवलम्बन गर्नुभयो। त्यसैबाट नेपालको ट्रेड र ट्रान्जिट ट्रिटी अलग पनि भयो र विभिन्न कुराहरूमा प्रगति पनि भयो। व्यापार जुन व्यापार सन्धि थियो अब त्यसमा पनि चाहिँ उल्लेखनीय प्रगति भयो। त्यसपछि मोदीजी आउनुभयो प्राइम मिनिस्टर हुँदा, हाम्रो संविधान सभालाई उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो।
प्रशंसा मात्र गर्नु भएन, प्रशंसा मात्र होइन कि नेपालसँगको सम्बन्धलाई एउटा नयाँ आयाममा पुर्याउने अभिव्यक्तिहरू दिनुभयो। तर विडम्बना के छ भने त्यसको 15 महिनाको अवधि उहाँकै कार्यकालमा त्यसैले कूटनीति र राष्ट्रको बिचको चाहिँ सम्बन्धको आधारहरूलाई सुदृढ राख्नको लागि दुवै सतर्क हुनुपर्छ र आफ्नो हक हितबाट पछाडि नहट्ने जुन नेपालको दृढता छ त्यो म यसलाई चाहिँ सकारात्मक दृष्टिले किन हेर्छु भन्नुहुन्छ भने राणाकालदेखि अहिलेसम्म जीवित भएर या सक्रिय भूमिका खेलेर या चाहिँ छेउछाउबाट हेरेर नेपालमा भएको प्रगतिको बारेमा आफ्नो मूल्याङ्कन गर्दाखेरि कहिले अलि अगाडि बढ्यो होला, कहिले अलिकति ढिलो भयो होला। ढिलो चाँडो भए पनि नेपालले चाहिँ आफ्नो हक हितलाई कायम गर्नलाई र त्यसमा अडिग हुनको लागि छोडेको छैन। त्यसले गर्दाखेरि नाकाबन्दी भएपछि पनि बाध्य भएर नाकाबन्दी खोल्न पर्यो। जुन कुरो नेपालले चाहेको छ भारतसँगको सम्बन्धको निकटतालाई निरन्तरता दिनको लागि भारतीयहरू चेलीबेटी भन्छन्। हाम्रो पनि अब राम्रो सीताको बिहा एक्रस द बोर्डर भएकै हो। अब त्यो सामाजिक र त्यही अन्य चाहिँ दृष्टिकोणबाट चाहिँ जुन निकटता छ राजनैतिक र सार्वभौमिक हिसाबबाट हुनुपर्ने पृथकतालाई न्यूनीकरण गर्न मिल्दैन। तर अहिलेको समयमा त कस्तो अवस्थासम्म सृजना भएको छ भने हिजो राजनीतिक तहबाट र कटुताको वातावरण सृजना हुन्थ्यो भने अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राम भारतमा होइन नेपालमै जन्मेका हुन् भन्ने अभिव्यक्ति दिइसके पछाडि त फेरि जनस्तरमा पनि एक किसिमको कटुताको अवस्था सृजना भएको छ नि त, जुन इतिहासमै पहिलोपटक होइन। कटुता हेर्नुहोस् कुन तहमा छ अहिलेको मौनताले देखाउँदाखेरि चाहिँ सरकारी राज्यको स्तरमा पनि केही छ कि भन्ने एउटा आशंका हो। भारतीय सञ्चार कर्मीहरूले अहिले जुन प्रकारको चाहिँ उच्छृङ्खलतापूर्वक प्रस्तुत भइरहेछ नेपालप्रति प्रस्तुत गरेर चाहिँ एउटा दुई देशका नागरिकहरू बिचमा चाहिँ भेदभाव बढाउने चेष्टा भएको छ त्यो अमानवीय कुरो हो, त्यो सही कुरो पनि होइन। तर अब हाम्रो सञ्चारकर्मीहरूले त्यो तहमा गएका छैन। अब यस किसिमको चाहिँ नि प्रचार प्रसार 1967 मा जब चाहिँ कृष्णदिदी विष्टले भारतीय सेनालाई नेपालबाट फिर्ता पठाउने, चेकपोस्टहरूलाई बन्द गर्ने कुरा अभिव्यक्ति प्रकट गरे, त्यो बेलामा पनि यस प्रकारका चाहिँ प्रचार प्रसार नभएको होइन। तर जनमानसमा भएको चाहिँ एउटा व्याप्त जुन विस्तारको आधार छ, सम्बन्धको आधार छ, त्यसलाई क्षणिक रूपमा दखल एउटा केही समय चाहिँ त अब अप्ठ्यारोपन त सहनु पर्ला। तर राष्ट्रको बिचको चाहिँ सम्मानको जुन आधारमा आघात पर्ने कुरामा नेपाल पछाडि हट्दैन भन्ने कुरो मेरो चाहिँ मेरो विश्वास। अब हामी इतिहासबाट फर्केर आज र मूल विषयमा प्रवेश गरौँ। जस्तो तपाईँ परराष्ट्र मन्त्री र राजदूतका रूपमा भारतको नाडी छामिसकेको मान्छे पनि हुनुहुन्छ। भारतको समस्या चाहिँ खास कहाँनिर हो? अरूसँग चाहिँ वार्ता गरिरहेको छ, अस्ट्रेलियासँग वार्ता गरिरहेको छ, चीनसँग पटक पटक वार्ता भइरहेको छ, तर नेपालसँगको वार्ता ऊ टारिरहन्छ, भागिरहन्छ। खास किन? यो त उनीहरूलाई सोध्नुहोस्। तपाईँ पनि उनीहरूलाई जानेको बुझेको लामो समयसम्म दिल्लीमा समय बिताएको व्यक्ति हो नि त। होइन, बिचमा चिसोपन भएको मैले अनुभूति नगरेको होइन। तर यो प्रकारको मौनता त्यो पनि सीमावर्ती चाहिँ अहम विषयलाई लिएर र जुन कुरो विवादित भनेर दुवै देशका प्रधानमन्त्रीदेखि लिएर अन्य निकायहरूदेखि लिएर संयुक्त टोलीले चाहिँ वार्तामा चाहिँ भइरहेको परिस्थिति र त्यो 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 विषयलाई लिएर संवादै नगर्ने भन्दाखेरि त मौनताबाट गर्दाखेरि चाहिँ नि हामीले यसलाई चुप लाएर बस्यो भने पचाउन सक्छौँ भन्ने धारणा राखेको हो कि उसले साइलेन्ट डिप्लोमेसी प्रयोग गर्न खोज्यो। साइलेन्ट डिप्लोमेसीबाट अब यथास्थितिमा नेपाल पुग्ला भन्ने कुनै अब सोचाइ होला
तर हामीले प्रतिकार गरेर हाम्रो राष्ट्रिय नक्सामा पनि नभएको हामीले दाबी गरेको कुरालाई समावेश गरेको कारणले गर्दाखेरि एक प्रकारले दुवै देशले संवैधानिक जटिलताको अवस्थामा पुर्याएको अहिलेको अवस्था छ। जुन यहाँले लिपुलेक लिम्पियाधुरा कालापानी सम्मिलित भूमिको कुरा गर्दै हुनुहुन्छ। त्यही हो जुन जुन हामीले आफ्नो पनि नक्सामा परिवर्तन गर्यो। पहिले भारतले सुरु गर्यो, पहिले भारतले संविधानमा परिवर्तन गर्यो। अब त्यसलाई चुप लाएर बस्ने नेपाललाई चाहिँ ऊ थिएन, छुट थिएन। अब नेपालले पनि त्यो गरेको छ। अब यसले यो परिस्थितिले ल्याएको जुन अप्ठ्यारोपन छ, मैले त बराबर त्यही भन्छु, वार्ता वार्ता वार्ता, आज नभए भोलि, भोलि नभए पर्सि। वार्ता बाहेक र वार्ताको माध्यमबाट समझदारी कायम गर्ने बाहेक दुवै देशको लागि विकल्प छैन र यसले नेपाललाई मात्रै हानि होइन, भारतलाई पनि यसले चाहिँ हित गर्दैन। पक्कै त्यसमा कुनै शङ्का रहेन। जसरी यहाँले वार्तामै हामीले ध्यान केन्द्रित गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि नेपालले पटक पटक आग्रह गर्दा पनि भारत वार्ताको निम्ति तयार भएन भनेर सार्वजनिक विभिन्न कार्यक्रममा पनि परराष्ट्र मन्त्रीले गुनासो गरिसक्नु भएको छ। त्यसो भए भारतले आजको दिनमा वार्तालाई आलटाल गर्नु भनेको अहिलेको समयमा चुप्प लाएर बस्नु नै बुद्धिमत्ता हुन्छ र विभिन्न कारणबाट चाहिँ नेपाललाई गलाएर लैजानुपर्छ, नेपाललाई अप्ठ्यारो अवस्था पार्नुपर्छ भन्ने रणनीति अन्तर्गत भारत चलेको हो। त्यसो भए भारत र चीनको बिचमा पनि सीमावर्ती उसमा समस्या देखिएको छ। विभिन्न कारणले होला वार्ता गर्नै पर्छ, ढिलो चाँडोको कुरा मात्र हो र यो यथास्थिति रहन सक्दैन भन्ने मेरो विश्वास हो। त्यसो भए आजको यो अवस्था सृजना हुनुमा नेपाल पनि काहीँ न काहीँ त चुक्या होला नि। नेपालले बिराएको बाटो अथवा चाहिँ नेपालले नदेखेको ठाउँ चाहिँ के हो, किन यस्तो अवस्था यो अवस्थामा पुगेको चाहिँ हेर्नुहोस्, एउटा त के यो समस्याको विवादको सुरुवात भारत र चीनको बिचको चाहिँ सङ्घर्ष र लडाइँको हाराहारीमा भएको कुरा हो। अब मैले त्यो बेलामा प्रशासकको हैसियतले सुनेको कुरा र पछि राजदूत भएर चाहिँ बुझेको कुराहरूमा जुन बेलामा भारत र चीनको बिचमा चिसोपन बढ्यो र सीमाको विषयलाई लिएर युद्ध नै भयो, सङ्घर्षको सम्भावना देखे, त्यो बेलामा चिनिया चाहिँ टोलीलाई अब त्यसलाई समाधान गर्नु, त्यो समस्यासँग जुट्नको लागि त्यो भूभाग चाहिँ खाली भूभाग पर्यो जहाँ भारतको पनि सुरक्षा निगाह थिएन, हामीहरूको पनि सुरक्षाको चाहिँ उपस्थिति थिएन, सानो प्रशासनिक उपस्थिति मात्र थियो र त्यो त्यहाँबाट करिडोरबाट चीन प्रवेश गर्यो भने भारतको भित्री भागसम्म चाहिँ अनियन्त्रित रूपबाट अगाडि बढ्न सक्छ भन्ने उनीहरूको सोचाइ मैले बुझेको थिएँ। त्यो बेलामा अब कुराकानी गर्दाखेरि चाहिँ हेर्नुहोस्, अब कसैले चन्द्रशमशेरलाई दोष दिन्छन्, कसैले राजा महेन्द्रले गर्छन्। यो कुरोको जानकारी हामीले पछि मात्र पायौँ किनकि हाम्रो त्यहाँ प्रशासकीय कुनै सञ्चारको माध्यम थिएन। त्यहाँ भारतीय सेनाहरू आए भन्ने कुरोको जानकारी हुँदाखेरि त्यो बेलाको गृह सचिव चतुर्विक्रम राणाले राजा महेन्द्र कहाँ कुरा पुऱ्याउँदाखेरि अब लडाइँ सुरु भइसक्यो। यो बेलामा यो प्रश्न उठाउँदाखेरि पक्षधर भएको जस्तो देखिन्छ, हामी तटस्थ बसेका छौँ, त्यसले गर्दाखेरि लडाइँ सक्न देऊ अनि कुरा उठाउने भन्ने कारणले गर्दाखेरि त्यो इन्क्रोचमेन्ट हुँदै पनि हामीहरूले चाहिँ त्यसलाई चाहिँ प्रतिकार नगरेको, त्यसलाई संवादमा नल्याएको हाम्रो गल्ती गरेर चाहिँ त्यहाँ भएको छ। त्यो बेलामा कुरा उठाएको भएदेखि अब यसमा कुरा गर्दाखेरि एकपटक मनै राजदूत भएको बेलामा भारत नेपालको सीमाको त्यो टोलीले एउटा बनेको थियो, नेपाल भारतको बिचमा चाहिँ सीमाको समस्या हुनु हुँदैन भन्ने त्यो धारणाबाट चाहिँ यो कुरा चलेको थियो। त्यो बेलामा भारतीय चाहिँ अब सर्वे जनरलको देहरादून बेस अर्गनाइजेसनको हेड उहाँलाई मैले रात्रि भोजमा र नेपालको टोलीलाई पनि बोलाएको थिएँ। ओलीजी नेपालको चाहिँ अब
उहाँ पुण्य ओली अर्कै सर्वीको नेपालको टोलीको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ मलाई त्यो जनरल सिंह भन्ने त्यो भारतीय डायरेक्टर जनरलले वो तो हिजाइनेस ने हम लोग को दिया है भन्नु। अनि मैले त्यहाँ भने नेपालमा हिजाइनेस छैन कि हिज म्याजेस्टी छ कि छ भन्दाखेरि राजाले अङ्कित गर्यो भनेको। तर त्यो कुरो मैले आएर सोद्धाखेरि यहाँ काठमाडौँमा रेफर गरेर चाहिँ यसको बारेमा केही कुरा देऊ भन्दाखेरि चाहिँ राजा महेन्द्रले त्यो दिने अधिकार त उनलाई पनि थिएन। भूभाग दिने अधिकार कुनै देशको पार्लियामेन्टलाई पनि हुँदैन, कसैलाई पनि थिएन, जनतालाई पनि थिएन भने त्यहाँ त्यो बेलाको चाहिँ एउटा धारणा चाहिँ हाम्रो सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हामीले त्यसलाई खुला छोड्न नसकेको भन्ने कुराको संवाद पनि नभएको, बलजफ्ती गरेको। हामी चुकेको भनेको के भने त्यो लडाइँ भारत र चीनको बिचमा लडाइँ सकिने बित्तिकै हामीले चाहिँ यो विषयलाई उठाउनु पर्ने थियो। त्यही बेलामा हाम्रो हक इस्टाब्लिस गर्ने आधारहरू चाहिँ पेश गरेको भएदेखि सायद यति लामोसम्म लम्बिने थिएन कि भन्ने यो मेरो सोचाइ हो। अब त्यसपछि चाहिँ धेरै समयपछि यो विवाद उठ्यो। अब अहिले आएर पनि समाधान त गर्नुपर्छ दुईटैलाई चाहिँ पछ्यौनी गरेर। अब त्यो खोजीको लागि बिचबिचमा वार्ता भएको छ। अब विज्ञहरूले सीमा टोलीले बेलायतमा गएर सर्वे अफ इन्डियाको म्याप त्यो तथ्य र प्रमाणहरू जुटाउने काम गरिरहेको गर्यो, त्यो पेस पनि गर्यो, त्यसको जवाब छैन, हर्ष भन्छ। त्यसो हो भने अबको बाटो चाहिँ के हो त? अब के गर्ने? यसको समाधानको बाटो कसरी खोज्ने, कसरी पहिल्याउने? होइन, यो यस प्रकारको संवादहीन चिसोपनले नेपाललाई पनि हित गर्दैन, भारतलाई पनि गर्दैन। यो कुरो चाहिँ दुवैले बुझ्नुपर्छ। हाम्रो प्रयत्न जारी नै छ। परराष्ट्र मन्त्रीले बराबर भन्नुभएको छ, हामीले आह्वान गरेको छौँ, हामीले वार्ताको लागि आह्वान गरेको छौँ, परिपत्र गरेको छौँ, प्रतिकार गरेको छौँ भन्ने कुरो। अब कुनै न कुनै बेला यसको चाहिँ यसलाई सम्बोधन गर्न भारत बाध्य होला भन्ने आशा गर्छु। तर पूर्व परराष्ट्र मन्त्रीज्यू, हामी नेपाल भारतको सीमाको विषयलाई लिएर अहिलेसम्म 26 वर्षमा 31 पटक बैठक बसिसकेका छौँ। समस्या समाधान छैन भने अब फेरि वार्ता बसेर कस्तो वार्ता बस्छौँ र जसले समाधान दिन्छ? होइन, अब त्यो के कहिले हुन्छ, कस्तो हुन्छ, त्यसको परिकल्पना अहिले गर्न सकिन्न। तर ढोका खोल्नै पर्छ। र मेरो आशा चाहिँ के छ भन्नुहुन्छ भने भारतीय बुद्धिजीवीदेखि लिएर पूर्व राजदूतहरूदेखि लिएर अरूहरूले पनि वार्ताको लागि भारतमै पनि आह्वान भएको छ। तर अब यो त कसरी चाहिँ तपाईँले भने जस्तो अवस्थाबाट हामी सामान्य अवस्थातिर फर्किने अवस्था रहला र वार्ताको वातावरण बनेको छैन। त्यो ढोका तत्काल खुल्ने सम्भावना पनि देखिन्नन्। तर भारतले लिम्पियाधुरा, गुन्जी, नाभी र कुटीमा नेपालीहरूलाई प्रवेश नै गर्न नदिने भनेर सूचना जारी गरिसकेका छ। र नेपालको पाटोबाट हेर्ने हो भने त्यो भूमिलाई हामी नेपाली नक्सामा समावेश गरेर हाम्रो भूमि हो भनेर दाबी गरेका छौँ भने फेरि त्यो भूमिको रक्षा गर्ने त्यहाँ सेना पठाउने हो कि अथवा के गर्ने हो, भारतीय सेना हटाउने हो कि फेरि जिम्मेवारी त हाम्रो छ। भारतले भन्छ नेपाली नागरिकलाई पनि प्रवेश गर्न नदिनु भने त अब त मुडभेडको परिस्थिति त सृजना हुने देखिन्छ नै। होइन, आशा गरौँ त्यो अवस्था सृजना नहोस्। तर अब केही समय अगाडि हाम्रै सुरक्षा निकायहरू जाँदाखेरि पनि एक हदभन्दा अगाडि बढ्न नसकेको समाचार आएको थियो। अब यसलाई अब यसबाट पार हुनको लागि संवाद बाहेक म त अर्को चाहिँ उपाय देख्दिनँ। सङ्घर्ष गरेर हामी चाहिँ फिर्ता लिने परिकल्पना नगरौँ। तर त्यो आफैलाई प्रत्युत्पादक हुन सक्छ भन्ने हुन्छ यहाँ। त्यो ढिलो चाँडो भारतले चाहिँ उदारता देखाएर होला या चाहिँ
अब नयाँ सोचाइको लागि अगाडि बढाएर होला यो विषयलाई चाहिँ सम्बोधन गर्नैपर्छ। किनकि भारत र नेपालको सम्बन्धका विभिन्न पक्षहरू छन्, अरू पक्षलाई पनि यसले आघात नपुर्याओस् भन्ने कुराको बारेमा भारत पनि चनाखो हुनुपर्छ, हामी पनि चनाखो हुनुपर्छ। यो संवादहीनताको अवस्था तोड्नका लागि चाहिँ नेपालले के गर्ने? भूमि त नेपालको, भारतले अतिक्रमण गरेको भन्ने कुरा हामी भनिरहेका छौँ भने अब 1, 2, 3 गर्दै नेपालले गर्नुपर्ने चाहिँ के रहेछ? अब हेर्नुहोस्, मेरो आफ्नै अनुभवमा पनि बिचबिचमा चाहिँ समस्या हल गर्नको लागि पहल कदमी भारतमा पनि नभएको होइन, तर त्यहाँको उनीहरूको आन्तरिक चाहिँ विवादमा कूटनीति र सामाजिक सञ्जालले त्यति प्रश्रय नपाएको चाहिँ मेरो अनुभव छ। तपाईँले त्यस्तो पाउनुभयो? मैले अझै तपाईँको समयमा भन्दा त अहिलेको समयमा निकै हाबी भएको देखिन्छ। अब यसको समाधानलाई चाहिँ मैले देखेको त धैर्य राख्ने, आफ्नो अडान नछोड्ने र समझदारी बढाउनको लागि चाहिँ दुईले प्रयत्न गरिरहन्छ। तपाईँले भन्नुभएको कुरा अनुसार नेपाल भारत सम्बन्ध अगाडि बढ्यो भने त त्यो राम्रो कुरा भयो, तर संवादहीनताको अवस्था निरन्तर रूपमा अगाडि बढ्दै गयो। भारतले नेपालले गरेको आग्रह वार्तामा बस्न मानेन भने के गर्ने? त्यति बेला यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने हो कि अथवा चाहिँ के गर्ने हो त? अहिले हेर्नुहोस्, बिचबिचमा म सुन्छु अब वार्ता सफल भएन भने अन्तर्राष्ट्रियकरण गर्ने, त्यो प्रक्रिया अत्यन्त जटिल छ, त्यति सहज छैन। त्यसले गर्दाखेरि चाहिँ नि बाँकी विश्वको ध्यान आकर्षण हामी गराउन सक्छौँ। बाँकी विश्वले हाम्रो पक्ष लिएर कुनै चाहिँ निष्कर्ष लाद्न चाहिँ सक्दैन। यो संसारभरि सीमाको बारेमा भएका विवादको इतिहासको सारांश हो। यदि नेपाल भारत सम्बन्ध नयाँ बिन्दुमा प्रवेश गरेको हो भने यहाँले पनि भन्नुभयो कि यो यति लामो संवादहीनताको अवस्था मैले जाने अनुसार थिएन भनेर भन्दै गर्दाखेरि, त्यसो भए नयाँ बिन्दुमा नेपाल भारत सम्बन्ध प्रवेश गरेको हो भने हिजोकै पुराना फर्मुलाबाट, हिजोकै नयाँ सूत्रबाट आजको समस्या समाधान गर्न सकिन्छ कि नयाँ सूत्रको खोजी हुनु जरुरी छ? होइन, नयाँ सूत्रको खोजी त निरन्तर भइरहेको छ। हेर्नुहोस्, अब बिचबिचमा भएका अब हामीले गरेका चाहिँ कति सन्धि सम्झौताहरूको बारेमा जनमानसले प्रतिक्रिया देखाएर विरोध गर्दाखेरि त्यसमा संशोधन भएको। अब जुन कुरा हामीले चाहिँ अब पञ्चेश्वरदेखि लिएर अन्य कुराहरूमा भएका समुदायहरूको बिचमा पनि पुनर्सोचाइ, पुनर्विचार र अवरोध नआएको होइन। यो विषयमा मात्र होइन, शिथिलता देखिएको या नेगेटिभ थिङ्किङ देखिएको। त्यसले गर्दाखेरि चाहिँ नि समाधानको खोजी भारतमा पनि भएको होला भन्ने अर्थ लिउँ। अब भारतीय सञ्चार माध्यमले गरेको जुन आक्रामक जुन अभिव्यक्ति छ, अब त्यसको बारेमा त कुरा नगरौँ। त्यसले भारतीय जनताको चाहिँ सोचाइमा परिवर्तन ल्याउला भन्ने मलाई लाग्दैन। यस्तो कुरा पहिले पनि भएको हो, तर मुख्य भारतमा बौद्धिक समुदायले नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ धेरै परिवर्तन आएको छ। ब्रह्मचर्यको आर्टिकलदेखि लिएर अन्य कुराहरू तपाईँले हेर्नुभएको छ भने जुन दृष्टिले नेपाललाई भारतका केही व्यक्तिहरू, केही कुनै समूहले हेर्थ्यो, त्यसमा आमूल परिवर्तन आएको छ। र नेपाल र भारतको सम्बन्धको आधारहरू हेर्दाखेरि चाहिँ नि मोदीजीको भ्रमणमा भएका कुरादेखि लिएर अन्य कुराहरूबाट हेर्दाखेरि चाहिँ सामिप्यको खोजी नभएको होइन, त्यो सामिप्यको आधारहरूमा भएका भिन्नता चाहिँ कूटनैतिक र राजनैतिक तहको संवादबाट मात्र पहल गर्न सकिन्छ भन्ने मेरो सोचाइ चाहिँ त्यही हो। भारतको बौद्धिक जमातमा नेपालप्रति हेर्ने दृष्टिकोण र व्यवहारमा फेरबदल हुनुपर्छ भन्ने तहमा पुगे पनि, तर भारतीय सरकारको मानसिकताको कुरा गर्ने हो भने त तपाईहरू भारत र नेपाल सम्मिलित जुन इपिजी थियो त्यसले तयार गरेको प्रतिवेदन पनि तपाईहरूले बुझाउन सक्नु भएको छैन, भारतीय प्रधानमन्त्री तयार हुनु भएको छैन भने अब भारतीय सरकार वार्ता बस्न तयार होला, मान्ला अथवा भनौँ सोही अनुरूप चल्ला भनेर त फेरि कसरी अनुमान गर्ने होला र भने ढिलो भएको हो।
यो नेपालको चाहनाबाट होइन। यसलाई चाहिँ प्रतिवेदनको आखिरी दिनमा 8 जना बसेर संयुक्त रूपमा हामीहरूको सहमतिको बिन्दु हो यो भनेर भनेको कुरो तपाईँहरू सबैले चाहिँ देख्नुभएको भयो, बिहोर्नुभएको कुरा हो। तर ढिलो होस् चाँडो होस्, अब चाँड यो जहिलेका पेश होस्, यसले सम्बोधन गरेका विषयहरू गम्भीर प्रकारका छन् र नेपाल र भारतको बिचमा यो सम्बन्धको नयाँ आधार, नयाँ श्रृङ्खलाको सुरुवात गर्नको लागि सामूहिक प्रयत्न हो, एक्लो प्रयत्न होइन। नेपालको मात्र गुनासो होइन, भारतको गुनासो पनि यसमा समावेश छ। त्यसले गर्दाखेरि चाहिँ नि ढिलो चाँडो प्रतिवेदनको भविष्य के होला म भन्न सक्दिनँ, तर त्यसले सम्बोधन गरेको समस्यालाई दुवै देशले मिलेर सम्बोधन नगरुन्जेलसम्म बिचबिचमा चाहिँ उतार चढाव चाहिँ आइरहन्छन्। हामी जति समाधान गऱ्यौँ भने पनि त्यसलाई निमेटियान्न पार्ने अवस्थामा चाहिँ हामी पुग्दैन होइन। सम्बन्धको बारेमा कुरा गर्नुहुन्छ भने त हरेक देश, दुई देशको बिचको सम्बन्धको आधारहरूलाई परिमार्जित, निरन्तर परिमार्जित चाहिँ भइरहन्छ। त्यो एकपटक गएर सधैँको लागि पुग्ने कुरो होइन। अब त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि भारत नेपाल जुन अवस्थामा थियो, भारत अब चाहिँ जुन अवस्थामा थियो, भारत पराधीनको थियो, हामी स्वतन्त्र थियौँ तर कुण्ठित थियौँ। अब दुईटैले यो अवस्थाबाट पार गरेर अहिले विश्वमा जुन अहम भूमिका दुईटाले एक्लै छुट्टै सामूहिक रूपबाट गरिरहेको छ, त्यो प्रक्रियालाई चाहिँ नि निरन्तरता दिने नेपालको लागि पनि चुनौती हो। अब त्यो चाहिँ जारी रहन्छ भनेर भावी पुस्ताले विगतमा भएका कुराहरूको लेखाजोखा गरेर अझ उत्कृष्ट ठाउँमा सम्बन्धलाई पुर्याउँछन् भन्ने चाहिँ मेरो अवसर पनि हो। फेरि म हेर्नुहोस्, व्यक्तिगत हिसाबबाट म सैनिक परिवारमा हुर्केको व्यक्ति हुँ। नेपाल हामी केटाकेटी हुँदाखेरि, स्कुलमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि नेपालको चाहिँ जुन अवधारणा हाम्रो मनमा थियो, हामीले आफैलाई लिबरेट गरेर आजको अवस्थामा ल्याउन सहभागी पनि भयौँ, सोचाइमा परिवर्तन पनि आयो। बाँकी विश्वलाई गुहारेर सहभागी बनाएर त्यो ठाउँमा पुग्नको लागि नेपालले जुन प्रयत्न गर्यो, हरेक पुस्ताले हेर्नुहोस्। त्यसैले म भन्छु, पृथ्वीनारायण शाहले तरुणको ढुङ्गा भन्दाखेरि खालि त्यो एउटा अवस्थाको चाहिँ मात्रै होइन, त्यसले जन्माएको जुन एउटा चाहिँ आत्मबल र स्वाभिमानको सिर्जना गरेको छ, त्यो प्रत्येक नेपालीले चाहिँ त्यसलाई चिरोपर गरेका छन् जस्तो लाग्छ मलाई। र आज जुन अवस्थामा नेपाल छ, हेपिने अवस्थामा छैन। अब हेपा प्रवृत्ति राख्नेहरूको कमी नहोला, तर नेपाल नेपाल त्यसबाट प्रभावित भएर पछाडि हट्ने चाहिँ अवस्थामा छैन। र म अन्त्यमा छु एउटा प्रश्नबाट कार्यक्रमको बिटमा रहौँ। हामी जुन भौगोलिक, जुन सामरिक अवस्थामा हाम्रो देश नेपाल छ, उता विशाल चीन छ, यता विशाल भारत छ, त्यसै गरी अहिले जुन दुईटै शक्ति राष्ट्रहरू अहिले संसारमा उदाउँदा शक्तिको रूपमा आफूलाई परिचय स्थापित गर्न खोजिरहेका छन्। भारतको पनि नेपालप्रति चासो देखिन्छ, केही घटनाहरूले त्यो प्रश्न देखाउँछ। भारतको नेपालप्रतिको चासो त त्यो पहिलेदेखि नै छ र सँगसँगै अमेरिका जस्तो शक्तिशाली राष्ट्रको पनि नेपालप्रति चासो छ भन्ने विषयमा त भन्ने कुरा त जसरी एमसिसीको विषयमा एक थरीले यो पास हुनैपर्छ भन्ने र अर्को थरीले यो पास हुनै हुन्न भनेर भन्दै गर्दाखेरि नेपालको कूटनीति अथवा भनौँ नेपालको भोलिको कूटनीति चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? नेपाललाई कति सहज छ, कसरी अगाडि बढ्नुपर्छ? हेर्नुहोस्, नेपालको कूटनीतिले चाहिँ बिस्तारै यो आधुनिक युगमा प्रवेश गरेर नयाँ सोचाइसँग परिचित भएर नयाँ सम्भावनाहरूलाई चाहिँ अगालेर नेपाल जुन अवस्थामा आएको छ, म केटाकेटी हुँदाखेरिको सोचाइ र अहिलेको मैले नेपाल देखेको छु, म चाहिँ गर्व गर्छु त्यसमा। अब तपाईँले एमसिसीको कुरा उठाउनु हो, मैले नबुझेको म त्यसमा प्रवेश गर्न चाहन्न, तर मैले नबुझेको कुरो के छ भने हाम्रो परिपक्वताको चाहिँ हिसाबबाट हेर्दा
पहिले गएर सहयोग गर्ने अनि गएर खेलाउने उल्टो बाटो हिँडिरहेका छौँ होइन भन्दाखेरि हस्ताक्षर गर्दाखेरि चाहिँ नि विभिन्न पार्टीहरू ठुल्ठुला पार्टीका नेताहरू गएर हस्ताक्षर गरेका छन् क्याबिनेटबाट पास भएको छ होइन अब त्यसमा भएका चाहिँ विस्तृत कुराहरूको बारेमा राम्रो जानकारी नकेलाइकन कुन कुरो राष्ट्रिय हितमा छ कुन कुरो चाहिँ नेपाललाई चाहिँ असर पर्छ भन्ने कुराको लेखाजोखा नगरिकन सहयोग गर्ने त्यो अभ्यासमा चाहिँ अब बौद्धिक क्षमताको कमी भनौँ या चाहिँ परिपक्वताको अलिकको कमी देखिन्छ तर त्यसले सम्बोधन गरेका विषयहरूलाई चाहिँ नेपालको सार्वभौमिक र चाहिँ अन्य कुराहरूमा असर नपारिकन कसरी हासिल गर्न सकिन्छ भन्ने कुरा राम्रो सुरुमै अध्ययन गरिदिएको भएदेखि त त्यो परिमार्जन हुन्थ्यो होला नि अहिले गएर चाहिँ कहाँ अड्केको छ भन्दाखेरि हाम्रो आन्तरिक राजनीतिमा पनि गएर अड्केको देखिन्छ अब त्यसले गर्दाखेरि चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा शक्ति केन्द्रहरूसँग सम्बन्ध गर्दाखेरि जुनसुकै गर्दाखेरि पनि राष्ट्रिय स्वार्थ र राष्ट्रिय हित अखण्डता होइन सार्वभौमिक यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर मात्र गरिनुपर्छ अब यसमा परिपक्वताको कमी देखिएको छ तपाईँ पनि त्यो देशको राजदूतको जिम्मेवारी निर्वाह गर्नुभएको व्यक्ति हो तपाईँ आफूलाई चाहिँ यो एमसिसीको विषयमा जसरी पक्ष विपक्षमा ओकालत भइरहेको छ आन्तरिक राजनीति पनि प्रवेश गरेको भनेर यहाँले पनि भन्नुभयो तपाईँ आफूलाई चाहिँ कस्तो लागेको छ यो कति चित थियो कति बेचित थियो होइन मैले कर्सरी ग्लास भन्छ नि सरासर हेर्दाखेरि चाहिँ नि जे जति प्रश्नहरू अहिले चाहिँ सत्तारूढ पार्टीभित्रै उठेको छ ती पार्टीका नेताहरूले पनि आफूलाई आफ्नो आन्तरिक सङ्घर्षभन्दा माथि राखेर मूल्याङ्कन गर्नुपर्छ अब संशोधन खोजिएको समितिले पार्टीको समितिले संशोधन खोजिएको कुराहरूको विस्तृत जानकारी मलाई छैन तर एक प्रकारले हेर्दाखेरि यो अवसर हो गुमाउनु चाहिँ नि गाह्रो छ आधारभूत कुराहरूलाई सम्बोधन गरेको छ अब यसको नेपालको चाहिँ सार्वभौमिकतामा कुनै प्रकारको असर पर्छ कि भन्ने कुरा चाहिँ नि अब त्यति स्पष्ट रूपमा बाहिर आएको छैन र अन्त्यमा कार्यक्रमको बिचमा रहौँ तपाईँ हाम्रो एउटा छिमेकी राष्ट्र भारतमा पनि राजदूत बनिसक्नु भएको व्यक्ति अमेरिकाको पनि राजदूत बनिसक्नु भएको व्यक्ति परराष्ट्र मन्त्रालयको जिम्मेवारी पनि सम्हालिसक्नु भएको व्यक्ति र सँगसँगै चीनको पनि नेपालप्रति त्यत्तिकै चासो भएको बेलामा जुन हामी सामरिक अवस्थामा छौँ नेपालले आफ्नो विदेश नीतिमा संयम भएर अगाडि बढ्नका लागि नेपाललाई कतिको चुनौतीपूर्ण छ अबको बाटो चाहिँ हेर्नुहोस् चुनौतीले कहिले पनि अवकाश लिँदैन निसङ्कोच तर नेपाल जहाँ थियो र जहाँ पुगेको छ र अहिलेको उदयमान चीन आफूलाई चाहिँ शक्ति केन्द्रबिन्दुमा पुर्याउन चाहेको अवस्था छ भारतको पनि आकाङ्क्षा त्यही किसिमको छ एक प्रकारका दुवै छिमेकीले राम्रो प्रगति गर्दै गयो भने नेपालले चाहिँ त्यसबाट लाभ उठाउन सक्छ तर नेपालको चाहिँ भू राजनीतिदेखि लिएर अहिलेसम्म गरेका क्रियाकलापबाट हेर्दाखेरि चाहिँ बान्डुङ कन्फरेन्समा चाहिँ पञ्चशीलका जुन आधारहरू थिए जसलाई नेपालले आफ्नो स्वार्थको लागि पनि अनुगमन गरेर चाहिँ त्यही अनुसार सञ्चालन गरेको छ त्यसमा कायम अडिग रहेर दृढतापूर्वक अगाडि बढ्यो भने ठुलो हुँदैमा कसैको दबावमा पर्नु पनि हुँदैन सानो भयो भनेर लौताभास बहुत पनि हुनुहुँदैन बरु अवसर देख्नुहुन्छ संयम भयो म चाहिँ के देख्छु भन्नुहुन्छ भने नेपाल जुन प्रगतिको बाटोमा लागेको छ जुन अवस्थाबाट अहिले हामी जहाँ पुगेका छौँ त्यसमा छिटो होला तर अगाडि बढ्ने क्रम चाहिँ जारी रहन्छ हस् यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म धेरै धेरै आभार व्यक्त गर्छु तपाईँलाई पनि धन्यवाद उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद डाक्टर भेषबहादुर थापा उहाँसँग नेपाल भारत सम्बन्धमा देखिएको कटुता यसको समाधान र अहिले यो देखिएको कटुताबाट समाधान गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ नमस्कार